नमस्ते, म राम विरई। आज म काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिका एक सानो भुक्डेसम्म आइपुगेको छु, जहाँ बाबा खड्कबहादुर विक र आमा पञ्चमाया विकको माइलो छोरा 2072 सालको भूकम्पले चर्काएको घर भट्काउने क्रममा घरको चार तल्लाबाट खसी मेरो दण्डको नसाले काम नगरी कम्मरदेखि तलको भाग नचल्ने अवस्थामा हुनु। उपचार गर्दा गर्दा सबै सम्पत्ति सकिएको तर उपचार हुन सकेको छैन। त्यसैमाथि अहिले पछाडिपट्टिको फिलामा यस्तो किसिमको घाउ निस्किएको छ। उहाँको आफ्नै घर पनि छैन, अहिले अरूकै घरमा बस्दै आउनुभएको छ। हेर्नुहोस् त, यी ससाना बालबालिकाहरू पनि छन्, कति दुःख छ। भोलि बिहान तपाईँ हामीलाई पनि यस्तो नपर्ला भन्न सकिँदैन। त्यसैले म तपाईँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने, जे जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली सहयोगी मनहरूसम्म पुर्याइदिनुहोला। धन्यवाद। दिसा पिसाब जानलाई एकदम गाह्रो हुन्छ। अब हातको अलिअलि सहयोगमा म टोयलेट जान्छु, बिस्तार बिस्तार जान्छु, बिस्तार बिस्तार घिस्रेर जान्छु, घिस्रेर आउँछु। तर मैले सुरुमा चाहिँ शिशिर भण्डारी दाईलाई चाहिँ एकदमै अनुरोध गरेँ। उहाँले चाहिँ सायद नभ्याएर हो कि अब यो खबर पुग्दैछ जहाँसम्म, सहयोग गर्न आका छौँ यहाँसम्म, कसलाई सुख छ सक्दो सहयोग सबैले गरिदिनु, साह्रै दुःख छ। पक्कै पनि भाग्यनै उपाने सर, शिशिर भण्डारी सर अथवा अरू इन्द्रनी पनि भन्नुहुन्थ्यो, उहाँहरू यहाँसम्म आइदिनु भएको भए अझै धेरै राम्रो हुन्थ्यो। उहाँहरूको उनै दाई नमस्ते। नमस्ते। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम गोपी कामी। गोपी कामी, अहिलेको अवस्था के छ, कस्तो छ, कसरी यो घटना भयो तपाईँको? मेरो घटना भन्नुपर्दा, म 2072 साल 2072 सालमा आएको यो भूकम्पको घर भत्काउने क्रममा मेरो लडेर यस्तो भएको हुँदा, मेरो ढाड कम्मर नचलेको हुँदा अहिले साह्रै कठिन परेको अवस्था भएको छ। तपाईँ त्यत्रो 2072 सालको भूकम्प भनिसकेपछि कति वर्ष भयो त्यसपछि हो कि? 73 यस्तो भएको भन्नुपर्छ। अनि किन उपचार गर्न नसक्नु भएको कि के भएर यो अवस्थामा हुनुहुन्छ त? उपचार गर्न खर्च भएन कि, गर्नु भएन कि, वास्तै गर्नु भएन कि? उपचार अब सकेसम्म, उपचार त अब सकेसम्म अब गरेकै हो, अब उपचारै नलाग्ने क्रममा यस्तो भएर बसेको अवस्था भएको हो मेरो। डाक्टरले उपचार हुन सक्दैन भन्यो कि के भयो? डाक्टरले भन्नुपर्दा उपचार हुन सक्छ पनि भन्न, उपचार हुन सक्छ पनि भन्न सक्नु भएन, हुन्छ पनि हुन सक्नु भन्नु भएन, हुँदैन पनि हुन सक्नु भएन, हुन्छ पनि हुन सक्नु भएन। भनेपछि तपाईँको अहिले तल कम्मरदेखि तल कुनै पनि अङ्ग चल्दैन? हजुर, कम्मरदेखि मेरो ढाड कम्मरै नचल्ने भएकोले अहिले यस्तो कठिन परेको छ। अनि घरको स्थिति के छ त? बालबच्चा कति हुनुहुन्छ? बालबच्चा मेरो भन्नुपर्दा बालबच्चा 3 हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, म यस्तो अवस्थामा छु। अब मेरो आर्थिक अवस्था पनि एकदम कमजोरी भएको हुँदाखेरि मलाई कठिन, धेरै कठिन भएको अवस्था छ भन्नुपर्छ। अनि तपाईँ छ नि यो भित्र बाहिर गर्ने, अब जे होस् तपाईँले एकदमै गाह्रो भइरहेको छ, दिसा पिसाब गर्न जान गाह्रो हुन्छ, दिसा पिसाब जानलाई एकदम गाह्रो हुन्छ। अब यो हातको अलिअलि सहयोगमा, म टोयलेट जान्छु, बिस्तार बिस्तार जान्छु, बिस्तार बिस्तार घिस्रेर जान्छु, घिस्रेर आउँछु, तर हिँड्नलाई उठ्नलाई तर धेरै नै गाह्रो भइराखेको छ। तपाईँको यो खुट्टाहरू एकदम सुक्दै गइरहेको छ होइन? अनि दुख्ने केही हुन्छ कि हुँदैन? यो खुट्टा सुक्दै गएको पनि हो, दुख्ने पोल्ने झमझमाउने हुन्छ, तर कहिले पनि निको नभएको, कहिले पनि नहराउने रहेछ यो चोट लागेपछि। अहिले केही औषधि खाने गर्नु भएको छ कि छैन? औषधि खाइराखेको, अहिले औषधि त छोडेको भन्नुपर्छ, औषधि पहिला खाएको, अहिले छोडेको। अब औषधि खाँदा खाँदै अब केही पनि नभएको हुनाले अहिले चाहिँ खाना छोडेको भन्नुपर्छ। हामी उहाँको बुवासँग कुरा गर्न गइरहेका छौँ, अब उहाँको आफ्नो कुरा राख्नु पो। बुवासँग, बुवा स्वागत छ तपाईँलाई। हजुर, स्वागत, राम्रो छ। आराम हुनुहुन्छ? आरामै छ। तपाईँको नाम भन्नुहोस् न पहिला। मेरो नाम खड्कबहादुर विक हो।
बहादुर बिका छोरा यो अवस्थामा हुनुहुन्छ कुन चाहिँ छोरा तपाईँ कति भाइना कति छोरा छोरी हुनुहुन्छ तपाईँ यो माइलो छोरा हो अब मैले जो सकेको जो जानेको आर्थिक अनुसार अनुसारले मैले उपचार त गरेँ कति जति खर्च गर्नुभयो अहिलेसम्म गयो अब यसो उसो गर्दाखेरि 3-4 नाग्यो होला घटी भएन अब त्यहाँभन्दा मैले आर्थिक भएन सकिनँ अब म पनि कमी कमजोरी छु आर्थिक छैन दुःख खाएको छु हेर्नु दुःख भोगेको छु अहिले आफै नै अब कमजोरी भइरहेको छु यो घटना हुने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो म त्यतिखेर डुल्न गएकी थिएँ घुमफिरमा गएकी थिएँ त्यस्तै काम पर्दाखेरि अनि 2 दिन पछाडि मैले थाहा पाएर अनि म अब्जर्टले आएर अनि के अरे हेर्दाखेरि छोराको चाहिँ गतिमती यस्तो भएछ अनि त्यहाँबाट अब के गर्ने भन्दाखेरि अब हामीले यहाँ गएर हुने केही पनि छैन तैपनि सकिन्छ उपचार लाग्छ भने हस्पिटल लाँदाखेरि जोसकेको उपचार गर्दाखेरि आर्थिकले पनि भ्याएन उहाँहरूले अब हुन्छ पनि भन्न सक्नु भएन हुँदैन पनि भन्न सक्नु भएन अनि बिहालमा परिरहेको छु म भनेपछि पैसा पनि सकियो अहिले यो अवस्थामा हुनुहुन्छ बहिनी उहाँको बहिनी हुनुहुन्छ हो हजुर नमस्ते मलाई चिन्नुहुने सम्पूर्ण मेरो दर्शकबिन देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण मलाई चिन्नुहुने म लोककथा दोहोरी गायिका सरिता बिसी आज चाहिँ म मेरो माइती घरमा छु मेरो माइले दाईको चाहिँ एकदमै 2072 सालको भूकम्पबाट सर्किएको घर भत्काउने क्रममा लडेर चाहिँ उहाँको चाहिँ 4 तला माथिबाट खसेर चाहिँ यहाँ मृदण्डको नसाले चाहिँ काम नगरेको हुनाले गर्दा आज हामी यहाँ छौँ दाईको धेरै आर्थिक अवस्था चाहिँ एकदमै कमजोर नाजुक हुनाले गर्दा हजुरहरू सामु ल्याइपुऱ्यौँ भनेर चाहिँ आएको छौँ हामी हजुरहरूले चाहिँ सम्पूर्णले सहयोग गरिदिनु होला उहाँको अवस्था चाहिँ धेरै नै नाजुक छ त्यही हो अघि बुवाले नि भन्नु भइसक्यो दाइले नि भन्नु भइसक्यो अब हजुरहरूलाई चाहिँ केही साथ सपोर्ट मागौँ कि भन्ने उसले चाहिँ आशाले चाहिँ म यहाँसम्म आइपुगेकी छु त्यही भन्न चाहन्छु तपाईँले फेसबुकमा हालेको मार्फत नै हामी उपस्थित भएको छौँ होइन फेसबुकतिर हालेर एकदम अनलोड गर्नुभएको थियो मेरो दाई यस्तो हुनुहुन्छ उस्तो भन्नुभयो भने फोटो खिचेर हाल्नुभएको थियो त्यो देखेर पनि म यहाँसम्म उपस्थित भएँ तपाईँले अरू अरू थुप्रै मिडियाहरूलाई पनि भने भन्नुभएको थियो नि एकदमै कसले अनुरोध गर्नुभयो मैले सुरुमा चाहिँ शिशिर भण्डारी दाईलाई हो शिशिर भण्डारी दाईलाई चाहिँ एकदमै अनुरोध गरेँ उहाँले चाहिँ सायद नभ्याएर हो कि अब के भएर हो उहाँको स्थिति लगभग 1 वर्ष अगाडि नै हो शिशिर दाईलाई चाहिँ मैले फेसबुक मार्फत पनि धेरै आग्रह गरेँ र फोन पनि गरेँ अनि नम्बरबाट म्यासेज पनि गरेँ उहाँले केही पनि रिप्लाई दिनु भएन एकचोटि फोन रिसिभ गर्नुभएको थियो अनि त्यहाँबाट हामी अहिले उता कता मेगा दिदीको चाहिँ त्यसमा छौँ भन्नुभयो पछि उहाँले केही पनि चासो नै दिनु भएन अनि त्यहाँबाट अनि भाग्य दाईलाई पनि मैले फेसबुक मार्फत कति चाहिँ रिक्वेस्ट गरेँ उहाँले झन् म्यासेजै हेर्नु भएन अनि त्यहाँबाट गएर योभन्दा 1 हप्ता अगाडि जति होला कमल सरगम दाई उहाँलाई पनि धेरै रिक्वेस्ट गरेँ उहाँ कुराकानी नै हुन्थ्यो हाम्रो चिन्जान पनि थियो तर भेट चाहिँ भएको थिएन उहाँलाई पनि धेरै रिक्वेस्ट गरेँ अनि त्यहाँबाट उहाँले म्यासेज हेर्नुभयो हेरेर पनि सक्छु पनि भन्नुभएन सक्नु सक्दिनँ पनि भन्नुभएन अनि त्यहाँबाट चाहिँ नि हजुरलाई एकदमै हजुरलाई हजुर यहाँसम्म आइदिनु भयो धेरै खुसी लाग्यो पक्कै पनि भाग्यनी उपाने सर शिशिर भण्डारी सर अथवा अरू इन्द्रनी पनि भन्नुभयो उहाँहरू यहाँसम्म आइदिनु भएको भए अझै धेरै राम्रो हुन्थ्यो उहाँहरूको उनै के अरे उहाँहरू भनेको यस्तै काम गर्दै हिँडेर धेरै ठाउँ चिन्नु सक्नु भएको धेरैले चिन्नु भएको हाम्रो त अलिकति म्युजिक भिडियो म्युजिक कम्पनीवाला मान्छे पऱ्यो होइन अलिकति नयाँ पनि पऱ्यो उहाँहरू आएको भए धेरै राम्रो हुन्थ्यो त्यही पनि हामी पनि आएका छौँ तपाईँहरूलाई यो भिडियो एकदम जति सक्दो सेयर गरेर दर्शकहरूसम्म नेपालीहरूसम्म पुऱ्याइदिएर उहाँको दुःखमा अलिकति मलम लाउने कोसिस गर्नुहोला भन्न चाहन्छु एकदमै दुःखी अवस्थामा हुनुहुन्छ यत्र साना साना बालबच्चाहरू हुनुहुन्छ एकदम मन सम्हाल्न नसकिने अवस्था छ अनि उहाँकी श्रीमतीतर्फ जान चाहन्छौँ हामी तपाईँलाई यो अवस्थामा हुनुहुन्छ होइन कतिको एकदमै गाह्रो त गाह्रो नै भइरहेछ सानो बच्चा पनि काखमा लिनु भएको छ उहाँलाई बच्चा स्याहार्नुहुन्छ कि श्रीमान स्याहार्नुहुन्छ कि कस्तो छ तपाईँको अवस्था के छ अब के भन्नु हजुर यस्तै हो स्याहार्नु परिहाल्यो अब स्याहारेकै छु अहिलेसम्म हजुर हामी अब उहाँको कान्छु भाइ हुनुहुन्छ कान्छु भाइतर्फ जान चाहन्छौँ स्वागत छ हजुर हजुर धन्यवाद दाईको यो अवस्था छ
तपाईँले पनि त्यतिखेर चाहिँ महिनाको 3-4 हजार तनखा थियो, त्यो तनखाहरू सबै खर्च गऱ्यो, सबै जम्मा गरेर सक्दो उपचार गऱ्यो भनिसक्नु भएको छ होइन, त्यो साँच्चै हो? एकदम एकदम सत्य हो। अब तपाईँको कस्तो थियो भनेदेखि, यो जब 2072 सालको भुइँचालो गयो त्यो बेलासम्म दाईको स्थिति ठिक थियो, राम्रै थियो होइन, काम गर्नुभएको थियो, अब घरमा बसे पनि सहरमा बसे पनि आफ्नो परिवार चाहिँ खुसी साथ नै जेस् बिहान बेलुका खान पुग्ने गरी पालिराख्नु भएको थियो। त्यो बेलामा चाहिँ यो जेठो छोरा पनि थियो अनि पछि छोरी पनि थियो, दुईवटा थियो, अहिले पछि फेरि अर्को छोरी जन्मेको छ। अनि भदौमा हो त्यस्तै, अब उहाँको काम त त्यही नै हो, पहिल्यैदेखि घर भत्काउने, घरको यस्तै अब कुली काम भनौँ न, यसमा हिँड्नुहुन्थ्यो होइन। अनि गर्दै जाने क्रममा भक्तपुर भक्तपुरमा थियो त्यो त्यो बेलामा, त्यो घटनाको बेलामा भक्तपुरमा त्यो घर भत्काउने, घर बनाउने क्रममा चाहिँ उहाँको अब यस्तो स्थिति भयो। हामी त्यो बेलामा हाम्रो चाहिँ काम अब यो ह्यान्डिक्राफ्टको हो है, त्यो बेलामा काम सिक्दैन थियौँ, भर्खर सिप सिक्दै थियौँ त्यो बेलामा। त्यस्तै अब थोरै नै भनौँ न, आर्थिक स्थिति त्यस्तै नै थियो र अब हाम्रो साहुहरूले पनि सहयोग गरेर त्यो बेलामा जति सक्दो आर्थिक स्थिति सहयोग गरेर चाहिँ गरिदिनु भयो। अब उपचार गरियो लागेसम्मको, त्यहाँबाट अब पैसाहरू पनि सबै सिद्धिँदै गयो, अपरेसन त सफल भयो, त्यहाँबाट थेरापी गर्नुपर्छ, थेरापीमा लग्नुपर्छ भन्नुभयो, भैँसी पार्टीमा लग्यौँ होइन, भैँसी पार्टीको यो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र छ, त्यसमा थेरापीमा 3-4 महिना राख्यो, 3 महिना जति राख्यो, लगभग 1 महिना राख्दै त्यहाँ पैसा सकिसकेको थियो हाम्रो, एकदम आर्थिक स्थिति कमजोरी एकदम कमजोरी भइसकेको थियो। त्यहाँबाट यताबाट भन्सुन गरेर अलिअलि पावर लगाएर चाहिँ त्यहाँ 2 महिना जति निःशुल्क गराइयो, त्यहाँबाट चाहिँ अब म दाइले पनि बस्ने मन त्यति गर्नु भएन, बालबच्चा परिवारसँगै बस्छु भनेर आउनुभयो। आएर अब घरमा अहिलेसम्म बस्दा बस्दै बस्दै जाँदाखेरि अब जब उहाँको त कम्मरदेखि तलतिर चल्दैन नि, नचलिसकेपछि उसको अब यस्तै गरी घिस्रेर नै बाहिरभित्र गर्नुपर्छ। अनि बस्दा बस्दै उसको यही साउने सङ्क्रान्तिदेखि पछाडि फिलामा सानो घाउ देखिएछ होइन, अनि त्यो सानो घाउ ठुलो हुँदै हुँदै जाँदाखेरि धेरै ठुलो नै भइसकेको छ त्यो घाउ पनि। अब त्यो घाउको उपचार लाग्छ लाग्दैन, एकचोटि हस्पिटल पनि लिएर जानुपर्छ, आर्थिक स्थिति त अब एकदमै कमजोरी छ होइन। अब जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सहयोगी मनहरू, सके आर्थिक सहयोग गरिदिनु होला, नसके लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। पक्कै पनि उहाँको शरीरमा घाउ पनि निस्केको छ, हामी उहाँको घाउ देखाउन दर्शक श्रोताहरूलाई, दर्शकबिन हामी उहाँको शरीरमा चाहिँ तलपट्टि एउटा घाउ निस्केको छ, त्यो घाउ देखाउन गइरहेका छौँ। एकदमै डरलाग्दो घाउ फोटोमा देखिसक्नु भएको छ तपाईँहरूले, कसले त पछाडिपट्टि यस्तो घाउ भएको छ उहाँको, उहाँको पछाडिपट्टि यही देख्न सक्नुहुन्छ, यस्तो एकदमै डरलाग्दो घाउ बनेको छ। दर्शकबिन तपाईँले उहाँको अवस्था पनि देखिसक्नुभयो, घाउ पनि देखिसक्नुभयो, घर परिवार देख्नुभयो, स्थिति देख्नुभयो, सबै कुरा भनिसक्नुभयो। यो यहाँसम्म आएर एकदमै यो अवस्था देख्दाखेरि मेरो पनि एकदमै एकदमै मन भकानिएर आइसक्यो। यो घर पनि अर्कैको घरमा बस्नुभएको छ अरे, घरको बास पनि छैन उहाँहरूको। यो तपाईँहरूले चाहिँ एकदमै जति सक्नुहुन्छ सहयोग गरिदिएर उहाँहरूको एकदमै यो यो घाउमा चाहिँ मलम लाउने कोसिस गर्नुहोला। मेरो पनि मन अलिकति थाम्न सकिएन, हामी म पनि अलिकति सहयोग गर्न चाहन्छु। जे होस् यसपछि फेरि तपाईँहरूले गरेको सहयोगलाई फेरि पनि लिएर म यसै गरी भिडियो बनाएर तपाईँहरूकोमा पुर्याउने कोसिस गर्नेछु। अहिले चाहिँ साथीभाइ डिजिटल म्युजिक प्रणाली र मेरो व्यक्तिगत तर्फदेखि उहाँलाई अलिकति केही सानो भए पनि सहयोग गर्न गइरहेको छु। तपाईँहरूले पनि त्यही एकदमै सहयोगी भावनासहित जति सक्नुहुन्छ तपाईँले यति उति भन्ने कुरा हुन्छ, एकदमै सहयोग गर्नको लागि हाम्रो स्क्रिनमा एउटा नम्बर छोड्नेछौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू सहयोग गर्न सक्नुहुनेछ।
दर्शकबिन यतिखेर फेरि उहाँसँग कुरा गर्न गइरहेका छौँ, जसले हाम्रो गोपी विश्वकर्मालाई चाहिँ यो अवस्थामा घर नभएको त्यसमाथि यो अपाङ्ग अवस्थामा एउटा आफ्नो घरमा बास दिएर एकदम महान काम गर्नुभएको छ, उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई। हस् नमस्कार हजुर, मेरो नाम रामचन्द्र सुनवार हो। हजुरले यो घरमा बास बस्न दिनुभएको छ उहाँलाई, होइन, एकदम महान काम गर्नुभएको छ, हामीलाई एकदम खुसी लाग्यो। के भन्न चाहनुहुन्छ? अब उहाँको त्यस्तै अवस्था देखेर मैले अब उहाँलाई राखेको हो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई सहयोग पनि गरे जस्तै मैले सहयोग गरेँ, होइन, महान काम गर्नुभएको छ, होइन। के छ, तपाईँले केही भाडा सार लिने गर्नुभएको छ कि त्यत्तिकै नि शुल्कमा सहयोग गर्नुभएको? नि शुल्कमै भन्नु पऱ्यो, निशुल्कमा हो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि जसले सहयोग गर्छ त्यसलाई माथिबाट नै सहयोग मिल्छ भन्छ नि, होइन, यसै जानुहुन्छ कि भित्रै गर्नुहुन्छ? हजुर, पिसाब पाइपबाट निकाल्नुहुन्छ। हजुर हजुर, जस तपाईँ भित्र बाहिर गर्दाखेरि यसरी चकटीको सहायता लिएर हिँड्नुहुन्छ। टोइलेट कहाँनिर छ तपाईँको? टोइलेट त्यति टाढा रहेको छ, उहाँसम्म तपाईँ यसरी जानुहुन्छ, होइन। कति समय लाग्छ यो घरको दुरीदेखि टोइलेट पुग्न तपाईँलाई? भनेपछि यो एक मिनटको, हामीलाई एक मिनटको बाटोमा तपाईँलाई 15-20 मिनट लाग्छ। हे यो खबर सबैलाई छोडिदिनु, सबैलाई छोडिदिनु, मेरो दाइलाई सहयोग गरिदिनु, रुमाल थोकी छु यो खोलीको पानी कोही नखानु, मैले छोकी छु यो खबर पुग्दैछ जहाँसम्म, सहयोग गर्न आका छौँ यहाँसम्म, कसलाई सुख छ सक्दो सहयोग सबैले गरिदिनु, साह्रै दुःख छ। हे आइपुग्या छमसान भोग देव गाउँमा, सान भोग देव गाउँमा, मलम लाउन यो आलो घाउमा, कसलाई सुख छ सक्दो सहयोग सबैले गरिदिनु, साह्रै दुःख छ। दर्शकबिन, हामीले गीत मार्फत पनि भनिसकेका छौँ, तपाईँहरूले हेरिसक्नुभयो, देखिसक्नुभयो, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने स्क्रिनमा नम्बर छोड्नेछौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको सहयोगी हातहरूको सहयोगी नामहरू र सहयोगसहित फेरि पनि हामी यही ठाउँमा आएर सहयोग हस्तान्तरण गर्न पाउनेछौँ भन्ने आशासहित बिदा हुन चाहन्छौँ। नमस्ते।